चाइना महामहिम राष्ट्रपति शी जिनपिङ को पुतला जलाउनु भनेको त्यो वास्तवमा एउटा कूटनीतिक मर्यादा विपरीत आचरण विपरीत हो। पिलरहरुको स्थिति आफ्नै तर्फबाट चीनले एकलौटी पिलरको पुनर्निर्माण गरेको छ भन्ने कुरा आइराखेको छ। सुरेन्द्र केसी सर रोगी हुनुहुन्छ, क्यान्सरको उपचार गराइरहनु भएको छ। यिनीहरूलाई सुझाव दिनु र यो यो भालुको अगाडि यो जङ्गली जनावरको अगाडि यो आँसु चुहाउनुको त यो बगरेको अगाडि राँगो रुनुको कुनै अर्थ हुँदैन भन्छन् नि। काग कराउँदै गर्छ, पीडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती भम्किँदै गर्छ, कुत्ता भुक्ति हजार, हात्ती भम्के बजार। चिनले पनि यो गर्यो भने त्यही कुरा हुन्छ र चिनिया शासकहरू त्यति अनपढ गँवार छन् भनेर म अपेक्षा गर्दिनँ। उहाँले जीवनमा अब सेकेन्ड डिभिजन मात्रै देख्नुभयो, फर्स्ट डिभिजन भन्ने उहाँले देख्न पाउनु भएन। यद्यपि म एमए इन फर्स्ट डिभिजन हुँ तर तैपनि उहाँले पिएचडी गर्ने अवसर पाउनुभयो। स्थानीयको भनाइअनुसार जुन ठाउँमा आज चाइनिज संरचना बनेको छ त्यहाँ चाहिँ एउटा पशु क्वारेन्टाइन चाहिँ चाइनातर्फले नै बनाएको थियो। भारतले 70,000 हेक्टरभन्दा बढी जमिन मिच्दाखेरि नरेन्द्र मोदीको विषयमा तैचुप मैचुप भएर ओठमा भोटे थाल्छ। गएको समयमा वामदेव गौतम सिल कोइराला लगायतलाई चाहिँ पाकिस्तानी खुफिया एजेन्टसँग जोड्ने यस्तो कुरा पनि गरेको हामीले इन्डिया टुडेको रिपोर्टिङ 2002-05 पनि नपढेका हौँ, पढेकै हौँ। र त्यो मिचिएको जमिन, लुटिएको जमिन फिर्ता गर्नको लागि हामी देशभक्तहरूले शिरमा कफन बाँध्न कुनै आइतबार लगाउँदैनौँ। देशमा जनताको निम्ति जननी जन्मभूमि स्वर्गातपी गरी यसी मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन, अब अब त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। होइन, उहाँसँग चाहिँ यो प्रश्न गर्ने तपाईँसँग औका छैन पुणेजी? हुनुपर्छ, होइन म पनि रहस्य तपाईँ खोलिदिनुहोस् न। पूर्वोत्तर पश्चिमोत्तर जो सीमागत क्षेत्रहरू छन् कमसेकम एउटा राज्य त त्यहाँ राखिदिनु पर्यो भन्नेले तपाईँले देखिहाल्नुभयो। अब गुम्बाका सामग्रीहरू भट्टाभट जो हतियार त्यही नाम होला, यिनीहरूले पनि काम गरेका थिए। बोधिसत्व बिहारबाट जुन किसिमको सहयोग लिएका थिए र यस्ता खालका शङ्कास्पद गतिविधिहरू भइरहेको छ। युरो डलर भारमा आफ्नो आत्मा बेच्नु हुँदैन। महामहिम चिनिया राष्ट्रपति शी जिनपिङ नेपाल भिजिट गर्दा कत्रो हर्ष बढाइ भएको थियो। बेटर देन हानी, डिपर देन ओसन एन्ड हायर देन माउन्टेन, अर्थात् हिमालभन्दा अग्लो सागरभन्दा गहिरो मोहभन्दा मिठो किसिमको सम्बन्ध छ। चिनियामा एउटा उखान नै छ, हामीले गर्न नसकेको काम भोलिको पिँढीले गर्छ भनेर। अब हामीले यहाँ एउटा चाहिँ सुरक्षा संविधान राख्न सकेका छैनौँ, सिमाना पनि रक्षा गर्न सकेका छैनौँ, बा भोलिको पिँढीले लडेर त्यो लिने हो कि? खास गरी यो राजेन्द्र महतो एन्ड कम्पनी ब्रान्डका व्यक्तिहरूले नेपालमा उछलकुद गरेको र खास गरी अब मधेसको नाममा खेल्ने इन्डियन नस्लका मान्छेहरू र तपाईँलाई थाहा छ वेस्टर्न नस्लका मान्छेहरूले यो उछलकुद गरिरहेका छन्। नेपालमा मङ्गोलियन फेस हेरेर मङ्गोलियनहरू बढी मनोरञ्जन गर्छन्, बुद्धिमान कम हुन्छन्, बढी रोमान्टिक हुन्छन् उनीहरू। वास्तवमै भन्ने भने आर्यन फेस वा अरू फेसहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने कुरोलाई झुटो प्रमाणित गरेर मङ्गोलियन अनुहारका चाइनिज जापानिज कोरियनहरूले संसारमा जुन खालको चमत्कारिक प्रगति गर्नुभएको छ। तपाईँ पिलरहरूको स्थिति आफ्नै तर्फबाट चिनले एकलौटी पिलरको पुनर्निर्माण गरेको छ भन्ने कुरा आइराखेको छ। सबै मिलेर बसेको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हाम्रो प्रदीप कुमार राईजी, व्याकुल माइलाजीले गीत लेख्नु भएको छ, अम्बर गुरुङज्यूले त्यसमा सङ्गीत भर्नु भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु भने हामी नेपालमा जे कुरा सोचिरहेका छौँ एउटा कुरा चाहिँ तपाईँले मूल्याङ्कन गर्नुपर्छ। हिजोको त्यो हिस्ट्री अब प्याराडाइम सिफ्ट भएको छ। आज तपाईँलाई थाहा छ अमृत राईजी संयुक्त राष्ट्रसङ्घमा एक्सिलेन्ट कूटनीतिक रूपमा जानुभएको छ। उहाँको स्वच्छन्द संविधान के, उहाँ लिम्बू हुनुहुन्छ तर एसएलसीको बोर्ड टपर हुनुभएन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रेम कुमार राई जो अहिले अख्तियारको प्रमुख हुनुहुन्छ, गृह सचिव भएको, के उहाँ क्षमताले गएको व्यक्ति होइन? पिलरहरूको स्थिति आफ्नै तर्फबाट चिनले एकलौटी पिलरको पुनर्निर्माण गरेको छ भन्ने कुरा आइराखेको छ। अहिले माइती घरमा जुन राणो रुवाई गरेका छन्, जसरी बवाल गरिरहेका छन्, म तिनीहरूलाई भन्न चाहन्छु ए माइती घरे हो, यो
अहिले माइतीघरमा जुन राणो रुवाई गरेका छन् जसरी बवाल गरिरहेका छन् म तिनीहरूलाई भन्न चाहन्छु ए माइतीघरे हो डलर युरो भारू म राष्ट्रिय स्वाभिमानलाई गुमाउने कोसिस नगर्नु देशभित्र इन्डो वेस्टले भारत पश्चिमले जुन ढङ्गको लगानी गरेको छ तिनको सीता खाएर उनीहरूको गीता गाउनेहरूप्रति हाम्रो कुनै आपत्ति छैन चिनले पनि यो गर्यो भने त्यही कुरा हुन्छ र चिनिया शासकहरू त्यति अनपढ गुमार्छन् भनेर म अपेक्षा गर्दिनँ र चिनले अहिलेसम्म नेबरहुड र ब्रदरहुड एटिच्युडलाई कायम राखेको छ हामीलाई सरी ब्रदरहुड एटिच्युड भारतको छ बिग ब्रदर एटिच्युड उसले देखाएको छ चिनले नेबरहुड एटिच्युड राखेको छ नेबरहुड रिलेसन भनेको चाहिँ छिमेकीको सम्बन्ध देश ठुलो होस् वा सानो होस् सार्वभौमसत्ता बराबर हुन्छ भन्ने मान्यता चिनले राखेको हुनाले इन्डियन एम्बेसीसँग आन्द्रा जोडिएको अर्का एकजना बौद्धिक भनेर आफूलाई दावी गर्ने मान्छेले सुरेन्द्र केसीको ज्यादै खुनखुत्रो गरेको देखे तर उहाँ चाहिँ कस्तो मान्छे हो भने इन्डियनहरूले राजा ल्याइदिन्छन् भनेर वकालत गर्ने समथिङ एकजना मधेसी मूलको व्यक्तित्व हुनुहुन्छ पिलरहरूको स्थिति आफ्नै तर्फबाट चिनले एकलौटी पिलरको पुनर्निर्माण गरेको छ भन्ने कुरा आइराखेको छ चिनिया राष्ट्रपति सी जिनपिङको फोटो जलाउँदा तपाईँलाई कस्तो लागेर त्यो जलाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ होइन यस्ता दुःखी आत्माहरू कुनै औकात छैन कुनै हैसियत छैन माइती गरेहरूको विषयमा म धेरै चर्चा टिप्पणी गरेर उनीहरूलाई सम्मानित गर्न चाहन्न चिनले पनि यो गर्यो भने त्यही कुरा हुन्छ र चिनिया शासकहरू त्यति अनपढ गुमार्छन् भनेर म अपेक्षा गर्दिनँ नेपालका हुल्लडबाजहरूले हल्ला मचाउनु अगाडि चिनिया महामहिम राजदूतज्यूलाई पनि भन्न चाहन्छु मेरो इन्टरभ्यू उहाँहरूले नजिकबाट निहाल्नुहुन्छ प्लिज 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 तपाईँहरूले डिप्लोमेटिक नोट निकालेर तपाईँको फरेन मिनिस्ट्री मार्फत तुरुन्तै यो समस्या समाधान भएको सूचना दिनुहोला र चिनले नेपालको एक इन्च पनि जमिन मिच्दैन मिचेको छैन पिलरहरूको स्थिति आफ्नै तर्फबाट चिनले एकलौटी पिलरको पुनर्निर्माण गरेको छ भन्ने कुरा आइराखेको छ सुरेन्द्र केसी सर रोगी हुनुहुन्छ क्यान्सरको उपचार गराइरहनु भएको छ यिनीहरूलाई सुझाव दिनु र यो यो भालुको अगाडि यो जङ्गली जनावरको अगाडि यो आँसु चुहाउनुको त यो बगरेको अगाडि राँगो रुनुको कुनै अर्थ हुँदैन भन्छन् नि काग कराउँदै गर्छ पिँढा सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्ति हजार हात्ती लम्की बजार स्थानीयको भनाइअनुसार जुन ठाउँमा आज चाइनिज संरचना बनेको छ त्यहाँ चाहिँ एउटा पशु क्वारेन्टाइन चाहिँ चाइनातर्फले नै बनाएको थियो भारतले 70,000 हेक्टरभन्दा बढी जमिन मिच्दाखेरि नरेन्द्र मोदीको विषयमा तैचुप मैचुप भएर ओठमा भोटे ताल्छ चिनियामामै राष्ट्रपतिलाई म जहिले पनि सल्युट गर्न चाहन्छु किनभने उहाँ वर्ल्ड क्लास लेजेन्डरी अल टाइम बेस्ट लिडर हो र नेपालको सबैभन्दा असल मित्रमध्ये एक हुनुहुन्छ स्थानीयको भनाइअनुसार जुन ठाउँमा आज चाइनिज संरचना बनेको छ त्यहाँ चाहिँ एउटा पशु क्वारेन्टाइन चाहिँ चाइनातर्फले नै बनाएको थियो भारतले 70,000 हेक्टरभन्दा बढी जमिन मिच्दाखेरि नरेन्द्र मोदीको विषयमा तैचुप मैचुप भएर ओठमा भोटे ताल्छ भारतले 70,000 हेक्टरभन्दा बढी जमिन मिच्दाखेरि भारतले 70,000 हेक्टरभन्दा बढी जमिन मिच्दाखेरि भारतले 70,000 हेक्टरभन्दा बढी जमिन मिच्दाखेरि नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्य चाहिँ यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ एकदमै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच पुण्यजी अहिले फेरि एउटा विषय चर्किएको छ अथवा चाहिँ यो विषय खास राष्ट्र यो चर्किएको पनि हो तर यो विषयलाई अलिकति यसमा चाहिँ भनौँ न यसलाई हल्का रूपमा लिइरहेको अवस्था छ होइन अहिले सिमानाको कुरा उठेको छ त्यसपछि सुरेन्द्र केसीले नेपालको चिनतर्फको चाहिँ भूभागमा गएर त्यहाँ चाहिँ चाइनाले नेपालको एउटा सिमाना मिचेको भन्ने कुराहरू पनि अहिले सामाजिक सञ्जालमा चाहिँ छाइरहेको अवस्था छ भने अब पुण्यजी अनि त्यसपछि लगत्तै सी जिनपिङको एउटा फोटो जलाइएको छ यो विषय हल्का रूपमा हो अथवा सी जिनपिङको चाहिँ एउटा झन्डा एउटा फोटो जलाउँदाखेरि तपाईँ कति खुसी हुनुहुन्छ अब यो विभिन्न पहलुहरू विभिन्न पक्षहरू यसमा गाँसिएको छ खास गरी सिमानाको समस्या सबैभन्दा बढी कता छ कसले बढी सिमाना मिचेको छ भन्ने कुरो प्रमुखताका साथ हेरिनुपर्छ हाम्रो एक इन्च जमिन पनि कसैले मिच्छ भने हामी राष्ट्रिय स्वाभिमानका साथ अगाडि बढिरहेको देशभक्त नेपालीलाई सही छैन
हामी एक एक जमिन एक एक टुक्रा जमिनको हिसाब किताब राख्न चाहन्छौँ, चाहे जसले मिचे पनि हामीलाई असह्य हुन्छ, पीडा हुन्छ, र त्यो मिचिएको जमिन लुटिएको जमिन फिर्ता गर्नको लागि हामी देशभक्तहरूले शिरमा कफन बाँध्न कुनै आइतबार लगाउँदैनौँ। देशमा जनताको निम्ति जननी जन्मभूमि स्वर्गातपी गरी यसी मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन, अब अब त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी यानि कि राष्ट्रिय सार्वभौम सत्ता स्वतन्त्रता अखण्डताप्रति हरदम हामी प्रतिबद्ध छौँ। जहाँसम्म यो अहिले उछालिएको विषय छ, सुरेन्द्र केसी सर त्यहाँ जानुभयो, बोर्डरमा जानुभयो, हुम्ला भ्रमण गर्नुभयो र यहाँ पनि सीमा मिचिएको छ भन्ने कुरा गर्नुभयो, त्यसपछि यो विषय हङ्गामा पायो। तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने चिनले हो त्यो एक ठाउँ विवादित थियो, अलिकति मिचिएको थियो, यसको मतलब जुनसुकै देशले पनि हाम्रो एक टुक्रा जमिनमा आँखा गाड्छ भने पनि त्यो असह्य हुन्छ। तर त्यसलाई सीमाविदहरूले के भनिरहनु भएको छ भने त्यो डिस्प्युटेड ल्यान्ड होइन, विवादित भूमि होइन, त्यसमा चिनले कन्सिडर गरिसकेको छ र उसले महसुस गरेको हुनाले त्यो जमिनमा ससम्मान उसले लगभग व्यवहारिक रूपमा फिर्ता गरिसकेको छ र त्यसलाई कानुनी स्वरूप दिन मात्रै अन्तिम तयारी दिनु बाँकी छ भन्ने बित्तिकै त्यहाँ गएर त्यो कुरा उछाल्नु आवश्यक थियो कि थिएन? एउटा बौद्धिक व्यक्ति, प्रबुद्ध व्यक्ति, यो देशलाई माया गर्ने राम्रो स्पिकर, बौद्धिक व्यक्तित्व हुनुहुन्छ हाम्रो डाक्टर साहब सुरेन्द्र केसी। म पनि एउटा पिएचडी स्तरको मान्छे हुँ, उहाँले जीवनमा अब सेकेन्ड डिभिजन मात्रै देख्नुभयो, फर्स्ट डिभिजन भन्ने उहाँले देख्न पाउनु भएन, यद्यपि म एमए इन फर्स्ट डिभिजन हुँ तर सुरेन्द्र केसी यस तैपनि उहाँले पिएचडी गर्ने अवसर पाउनुभयो र उहाँले गएर, उहाँ एउटा प्रबुद्ध बौद्धिक हुनुहुन्छ, उहाँ इतिहासको धुरन्धर प्रोफेसर हुनुहुन्छ, नो डाउट, राष्ट्रियताको सवालमा दरोखर वकालत पनि गर्नुहुन्छ, तर यसपटक भारतले नेपालको 80,000 हेक्टर जमिन मिचेको छ तिनतिरबाट। यो कुरा तपाईँलाई थाहा छ, धेरै ठुलो समस्या छ भारतसँग नेपालको ल्यान्डमा, र भारतले भक्तपुरभन्दा ठुलो जिल्ला, भक्तपुर जिल्लाभन्दा ठुलो ल्यान्ड मिचेको छ भने एकाध टुक्रा जमिनमा गएर उछालकुद गर्ने कि अथवा भारतले मिचेको ठाउँमा जाने? अहिले इन्डो पेसिफिक स्टडिजसँग जोडिएको एमसिसीको विषयमा पनि बहस भइरहेको छ मलाई जहाँसम्म लाग्छ। अब यही मेसोमा यही विषयलाई न्यू बनाएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको पुतला जगाउनु भनेको त्यो वास्तवमा एउटा कूटनीतिक मर्यादा विपरीत, आचरण विपरीत हो। र मलाई लाग्छ इन्डो वेस्टले अहिले नेपालमा चिन विरोधी गतिविधि छपक्कै बढाएको छ। यो गुम्बाहरूमा पनि हतियारसहित खेलोमेलो भएको कुरो पनि हामीलाई थाहा छ। केही समय अगाडि एकजना आफूलाई अभियन्ता भन्नेहरूले भन्नेले तपाईँले देखिहाल्नुभयो, अब गुम्बाका सामग्रीहरू भट्टाभट जो हतियार धारी होला त्यही नाम होला, यिनीहरूले पनि काम गरेका थिए, बोधिसत्व बिहारबाट जुन किसिमको सहयोग लिएका थिए, र यस्ता खालका शङ्कास्पद गतिविधिहरू भइरहेको छ। युरो डलर भारतमा आफ्नो आत्मा बेच्नु हुँदैन, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भिजिट गर्दा कत्रो हर्ष बढाइ भएको थियो, बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई मार्फत अरबौँ खरबौँ रुपियाँ हामीलाई प्राप्त भएको छ, र हाम्रो विकास र समृद्धिको निम्ति चिन र नेपालको सम्बन्ध भनेको स्विटर देन हानी, डिपर देन ओसन एन्ड हायर देन माउन्टेन, अर्थात् हिमालभन्दा अग्लो सागरभन्दा गहिरो मोहभन्दा मिठो किसिमको सम्बन्ध छ। र त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हो चिनले मात्रै होइन, भारतले मात्रै होइन, चिनले पनि एक टुक्रा जमिन कायम मिचेको छ भने त्यसमा लडाइँ गर्न जाने हामी छौँ। तर यो समस्या भित्रभित्रै सुल्झिएको छ, चिनले स्वीकार गरिसकेको छ, भूलवश प्राविधिक भूलवश त्यो नक्सा बनाउँदा काहीँ केही कथम भएको छ भने बरु केही ल्यान्ड चिनकै परे पनि कोही बात छैन, किनभने त्यतिखेर तपाईँलाई थाहा छ भितेरी हिमाल भनेर चाइनिजहरूले वर्षौँदेखि तिब्बतसँग जोडिएको मितेरी हिमाल भनेर चोमोलोङमा नाम दिएको सगरमाथामाथि दावी गरेका थिए, तर माओ सेतुङ र चाओएनलाई विशाल हृदय बनाएर त्यो वास्तवमा नेपालकै हो भनेर त्यहाँको नेपालको गौरवशाली झन्डा फहराउने काम भएको थियो। त्यसकारण एक ठाउँको सानो विषयलाई लिएर खास गरी यो राजेन्द्र महतो एन्ड कम्पनी ब्रान्डका व्यक्तिहरूले नेपालमा उछलकुद गरेको र खास गरी अब मधेसको नाममा खेल्ने इन्डियन नस्लका मान्छेहरू र तपाईँलाई थाहा छ वेस्टर्न नस्लका मान्छेहरूले यो उछलकुद गरिरहेका छन्, यो आपत्तिजनक छ। कुनै पनि राष्ट्र प्रमुखको पुतला जलाउनु भनेको, अब तपाईँलाई थाहा छ सी जिनपिङ भनेको त लड्तर नेता होइन, वा अल टाइम बेस्ट लेजेन्डरी स्टेट्सम्यान हो, वा लिडर मात्रै होइन ग्लोबल लिडर हो, र त्यति मात्रै होइन फोर्ब्सले आफ्नो सूचीमा पहिलो नम्बरमा सबैभन्दा शक्तिशाली शासकको रूपमा राखेको व्यक्तित्व सी जिनपिङलाई, यस, र उहाँ एउटा विश्व राजनेताको कोटीमा हुनुहुन्छ र उहाँको अपमान गर्नु भनेको वास्तवमा हामीले आफैले आफैलाई धिकार्नु सर। त्यसपछि रसियाको राष्ट्रपति
पुटिन आउँछ हैन पुटिन लगातार चार पाँच चोटी फोर्ब्सको सूचीमा पर्नु हो तर अहिले चाहिँ सी जिनपिङ पर्नु भएको छ महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको जुन व्यक्तित्व छ जुन कद छ जुन एउटा हिसाबले भन्नुपर्दा मान्छेले के भन्छन् भने नेपालमा मङ्गोलियन फेस हेरेर मङ्गोलियनहरू बढी मनोरञ्जन गर्छन् बुद्धिमान कम हुन्छन् बढी रोमान्टिक हुन्छन् उनीहरू वास्तवमै भन्ने हो भने आर्यन फेस वा अरू फेसहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनन् भन्ने कुरोलाई झुटो प्रमाणित गरेर मङ्गोलियन अनुहारका चाइनिज जापानिज कोरियनहरूले संसारमा जुन खालको चमत्कारिक प्रगति गर्नुभएको छ तपाईँलाई एउटा कुरा म भनिदिइहालौँ कि चिनिया मानिसहरू चिनिया जनताहरू यति स्वाभिमानी छन् यति राम्रा छन् यति बुद्धिमान छन् यति असल छन् र त्यस कारणले गर्दाखेरि अब संसारमा फेरि एकचोटि मङ्गोलियन रेसले संसारको नेतृत्व गर्दाखेरि हामी खुसी हुन्छौँ किनभने त्यो रेसमा तपाईँलाई भनिदिउँ पित वर्णका मानिसहरूमा जुन इमान्दारीता जुन सहृदयता लडाकुपन हुन्छ त्यो कम अरूमा हुन्छ भने चाहिँ यद्यपि मैले रेसियल डिस्क्रिमिनेसनको कुरा गरेको होइन नेपालमा पनि बाहुन छेत्री राई लिम्बू मगर तामाङ गुरुङ सबै मिलेर बसेको सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर हाम्रो प्रदीप कुमार राईजी व्याकुल माइलाजीले गीत लेख्नु भएको छ अमर गुरुङज्यूले त्यसमा सङ्गीत भर्नुभएको छ र म तपाईँलाई के भन्न चाहन्छु भने हामी नेपालमा जे कुरा सोचिरहेका छौँ एउटा कुरा चाहिँ तपाईँले मूल्याङ्कन गर्नुपर्छ हिजोको त्यो हिस्ट्री अब प्याराडाइम सिफ्ट भएको छ आज तपाईँलाई थाहा छ अमृत राईजी संयुक्त राष्ट्रसङ्घमा एक्सिलेन्ट कुटनीतिज्ञको रूपमा जानुभएको छ उहाँ आफ्नो क्षमताको कारण हो रिजर्भेसन कोटाले होइन हर्क गुरुङ जस्तो विद्वान व्यक्ति भूगोलविद त यो देशमा टोनी हागनको मूल्याङ्कनमा भन्ने भने कोही पनि थिएन त्यसैले गर्दा म तपाईँलाई भन्छु मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर महाकवि लक्ष्मी प्रसाद देवकोटाले भने जस्तै त्यो मिथ भत्किएको छ बाहुन मात्रै बाठा आठा आठा लोकसेवा निकाल्ने त्यो होइन एकजना मित्रले भन्नुहुन्थ्यो हामीलाई रिजर्भेसन कोटाले अल्छी बनायो हामी त बाहुनसँग प्रतिस्पर्धा गरेर उनीहरूलाई जितेर आएको स्वच्छन्द साङदान के उहाँ लिम्बू हुनुहुन्छ तर एसएलसीको बोर्ड टपर हुनुभएन त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु प्रेम कुमार राई जो अहिले अख्तियारको प्रमुख हुनुहुन्छ गृह सचिव भएको के उहाँ क्षमताले गएको व्यक्ति होइन त्यसैले म तपाईँलाई भन्न चाहन्छु दलितमा हिरालाल विश्वकर्मा जस्तो व्यक्तित्वहरू र यो मिथहरू मानकहरू भत्किएको छ र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो नेपालको मङ्गोलियन रेससँग मिल्छ तामाङ गुरुङ राई मगरसँग उहाँको नस्ल मिल्छ र उहाँले जुन अद्वितीय कला देखाउनु भएको छ नेतृत्वको त्यो नट अ जोक भन्न चाहन्छु र उहाँको सम्मान हुनुपर्छ जहाँसम्म चिनले नेपालको एक इन्च पनि जमिन मिच्ने कुरा सोच्न सक्दैन मिच्दैन र प्राविधिक भूलवश भएको कुरालाई उसले सच्याउँछ पुनेजी अहिले यसरी चिनले नेपालको भूभाग मिचियो भनेर चाहिँ माइती घरमा मण्डलामा चाहिँ एक किसिमको चाहिँ आन्दोलनै छेड्यो होइन भनेपछि त्यसको यदि चाइनाले नेपालको भूभाग मिचेको भयो भने त्यसमा चाहिँ राष्ट्रप्रेमीहरूले विरोध गर्छ नै गर्नै पर्छ तर यद्यपि भारतको नाम किन लिएन फेरि अब ती मानिसहरू हो चिनले त्यो समस्या सुल्झाउँछौँ केवल एक ठाउँमा समस्या थियो त्यो पनि मिसअन्डरस्ट्यान्डिङको कारण होइन बरु नेपाललाई हामी एकाध बिघा एकाध हेक्टर जमिन दिनुपर्छ भने कोही बात छैन भनेर चिनको त्यहाँको विदेश मन्त्री वाङ यीले भनिसकेको स्थिति हो स्टेट काउन्सिलर याङ जेइचीले पनि त्यो स्टेटमेन्ट दिनुभएको छ भने त्यति बुझ्दा बुझ्दै त्यति हुँदाहुँदै नेगोसिएसन हुँदाहुँदै पाइपलाइनमा सबै कुरा छिन्दा छिन्दै भारतले 70,000 हेक्टरभन्दा बढी जमिन मिच्दाखेरि नरेन्द्र मोदीको विषयमा तैचुप मैचुप भएर ओठमा भोटे ताल्छ थुन्नेहरूले अहिले माइती घरमा जुन राणो रुवाई गरेका छन् जसरी बवाल गरिरहेका छन् म तिनीहरूलाई भन्न चाहन्छु ए माइती घरे हो डलर युरो भारूमा राष्ट्रिय स्वाभिमानलाई गुमाउने कोसिस नगर्नु देशभित्र इन्डो वेस्टले भारत पश्चिमले जुन ढङ्गको लगानी गरेको छ तिनको सीता खाएर उनीहरूको गीता गाउनेहरूप्रति हाम्रो कुनै आपत्ति छैन तिमीहरूलाई म भन्न चाहन्छु के तिमीहरूले 70,000 हेक्टर जमिन भारतले मिचिरहँदा ओठमा भोटे ताल्चा ठोकेका होइनौ के तिमीहरूले भारतले बाँधेका जुन बाँधहरू छन् त्यसको कारण डुबान भएको बेलामा तिमीहरूले तैचुप पैचुप गरेको होइन त्यस कारणले गर्दाखेरि यस्ता नक्कली जाली झेली रकमी कपटीहरूलाई हामी के भन्न चाहन्छौँ अरे चिन र नेपालको सम्बन्ध त्यति कमजोर धरातलमा उभिएको छैन त्यसको ऐतिहासिकता त्यसको महानता त्यसको हिस्टोरिकल फेनामेनमलाई एकचोटि अध्ययन गरेर भुस्तिग्रै हो र चिनले यदि नेपालको सिमाना मिचेको कुरो प्रमाणित हुन्छ र उसले फिर्ता गर्दैन भने सबभन्दा पहिला पुण्य गौतमले शिरमा कफन बाँध्नेछ र खबर दाबी गर्नेछ हामी चिनका दलाल होइनौँ तर मित्र हौँ र चिनले अहिलेसम्म नेबरहुड
brotherhood attitude like can rakhe ko sa. Sorry, brotherhood attitude Bharat ko sa. Big brother attitude usne dekhaye ko sa. China neighborhood attitude rakhe ko sa. Neighborhood relation bane ko si. Chimeki ko samanda. Desh thulo ho, swasanu ho, sarvam satta barabar huncha bhanne manyata China rakhe ko hunale. Malai lagcha maile bujhe samma yo samasya bhitra bhitrai saltieko sa. Matra ghoshana hune baki sa. Yesto belama pani China mahamahim rashtrapati Xi Jinping ko putla jalaunu bhaneko. के चिनिया राष्ट्रपतिको भुतला हल्लिन्छ यो गरेर हल्लिँदैन नि त्यसकारणले गर्दाखेरि यस्ता पुतलाहरू जल्दै गर्छन् काक कराउँदै गर्छ पीडा सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्ति हजार हात्ती लम्की बजार पुनिजी अब भनेपछि जसरी यो फोटो पनि जलाए छ जिनपिङको हैन अब यो जसरी यो चाहिँ कसरी भन्दा अलिकति एउटा डिजाइन गरेको के भन्ने कुरा पनि आएको छ सुरेन्द्र केसी बारबार एउटा विवादमा आइरहेको अवस्था पनि हो हैन सुरेन्द्र केसी You want the Agari, Rabi Lamichhane le host garne show, the leader mapani usle chai euta bhashan diera controversy ma aayeko thiyo ki the leader chai jo aaja mo hunu parcha bhanera bhaneko tyeti khera chai pangu pani bhairaheko awastha thiyo bhane aile aera feri yo chai euta huncha ni China le Nepal ko bhubhag micheko chha bhanera jun chai feri aile ek kisimko chai controversy srijana gariraheko chha bhanepachi Surendra KC le kina bar bar yesto kisimko chai euta ghatna ko paridrishyaharu nimdairaheko huncha ke parichalit ho uha Surendra KC sir rogi hununcha cancer ko upchar garairahunu bhaeko chha त्यो रोगको साइड इफेक्ट हो हैन हैन म भन्छु वाला कुनै पनि राजकीय नियुक्ति प्राप्त गर्नु भएको छैन क्षमता प्रतिभा हुँदा हुँदै अखिलको पाँचौमा काम गरेर आएको व्यक्तित्व हुनुहुन्छ र वहाको यही बिहेभियरले त अहिले सम्म पाखे लागेको हो कि पुनि जी म तपाईलाई भन्दै जान्छु र वहाले म चाहन्छु तर वहाको वहालाई जो रोग छ भने वहा क्यान्सर छ भने हामी विश गर्छौ कि वहाको सुस्वास्थ्य र दीर्घायुको कामना गरौ हो वहाको सुस्वास्थ्य दीर्घायुको कामना गरौ वहा आधारभूत रूपमा देशभक्त व्यक्तित्व हो इमोशनल हुनुहुन्छ म पनि कहिलेकाहीँ इमोशनल हुँदा हुँदै म राष्ट्रियताको मुद्दामा कहिले पनि चुक्दिन वहा इमोशनल हुनुहुन्छ इमोशनल भएको हुनाले म चाहन्छु नियत सफा हुँदा हुँदै वहाले त्यहाँ भिजिट गर्नुभयो अथवा हेर्न कसैले इनोसेन्टली उहाँलाई लगेको हुनसक्छ घुमाएको हुनसक्छ घुमेर आइसकेपछि उहाँले केही अभिव्यक्ति विद्वान तपाईँ भन्नुहुन्छ त्यस्तो विद्वान मान्छे इनोसेन्ट हुनसक्छ यसरी हुनसक्छ कुरामा इट बी पोसिबल हुनसक्छ तर यसलाई उहाँले सही ढङ्गले व्याख्या र विश्लेषण गर्नु त्यसो भने उहाँले चाहिँ जसले चाहिँ अनालाइसिस गर्छ नेपालको चाहिँ राजनीतिक लिएर हरेक विषयमा चाहिँ अनालाइसिस गर्ने व्यक्तिले यो इनोसेन्ट भनेर चाहिँ तपाईँलाई एउटा कुरा म भन्छु इन्डियन एम्बेसीसँग आन्द्रा जोडिएको अर्का एकजना बौद्धिक भनेर आफूलाई दावी गर्ने मान्छेले सुरेन्द्र केसीको ज्यादै खुनखुत्रो गरेको देखेँ तर उहाँ चाहिँ कस्तो मान्छे हो भने इन्डियनहरूले राजा ल्याइदिन्छन् भनेर वकालत गर्ने समथिङ एकजना मधेसी मूलको व्यक्तित्व हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यी रहस्यमय पाटो पक्षहरूको विषयमा एनालाइसिस गरौँ ल स्पष्ट रूपमा भन्दा हामी राष्ट्रियताप्रति बहुत संवेदनशील छौँ र हामी म टिकटक लाइभमा पनि यो कुरा गर्नेछु र यो राष्ट्रियताको विषयलाई हामी अन्ततिर छौँ होइन अब भनेपछि त्यसो भने सुरेन्द्र केसीले यदि नेपाल र चाइनाको जुन भूभागमा गएर उहाँले चाहिँ त्यो एउटा फाइन्डिङ गर्नुभयो त्यो चाहिँ भने नेपाल र भारतको बिचमा चाहिँ किन जानु भएन उहाँ चाहिँ त्यो बोर्डरमा किन जानु भएन त्यहाँ ब्यालेन्स गर्न सक्नु किन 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 आखिर किन जानु भएन भन्ने लाख रुपियाँको तपाईँको प्रश्नको अनुत्तरित भएको हुनाले यो प्रश्नको उत्तर हामी खोज्दैछौँ होइन उहाँसँग चाहिँ यो प्रश्न गर्ने तपाईँसँग औका छैन कुनैजी हुनुपर्छ होइन म पनि त्यो रहस्य तपाईँ खोलिदिनुहोस् न होइन अब यस्तो गर्न यस्तो कति कुराहरू सङ्केतमा भन्नुपर्ने हुन्छ दर्शकहरू धेरै सिपालु हुनुहुन्छ बाटो हुनुहुन्छ यति भनेपछि जुङ्गा अचल कुरा बुझ्नु परिचालित हो कि होइन सुरेन्द्र केसी मलाई म त्यो उहाँलाई परिचालित भनेर भन्ने मसँग कुनै प्रमाण छैन नेपाल नेपालले चाइनासँग पङ्गा लिन सक्छ होइन पङ्गा लिने भन्ने कुरै भएन नेपालको चाइनाले एक इन्च जमिन पनि हडपेको छ भने हामी चाइना मात्रै होइन संसारको हर कुनै शक्ति राष्ट्रसँग टक्राउन सक्छौँ तर मलाई जहाँसम्म लाग्छ मैले अघि नै भनिसकेँ मैले पनि बुझेको कुरा हो केवल जुम्ला हुम्लामै एक ठाउँमा त्यस्तो समस्या रहेछ मिसअन्डरस्ट्यान्डिङको कारण हुन्छ नि कहिलेकाहीँ नबुझ्दाखेरि हाम्रै लाल पूर्जामा भएको जमिन पनि अन्त परग्यो भन्ठान्छौँ तर चाइनिजहरूले विशाल हृदय देखाएर चिनिया मामी राष्ट्रपति सी जिनपिङ चिनिया विदेश मन्त्री वाङी त्यहाँको स्टेट काउन्सिलर यान जेची जो पहिला विदेश मन्त्री हुनुहुन्थ्यो उहाँहरूले यो महसुस गर्नुभएको छ र त्यो फिर्ता लगभग आइसकेको छ चिनिया राष्ट्रपति सी जिनपिङको फोटो जलाउँदा तपाईँलाई कस्तो लागेर त्यो जलाउनेहरूलाई तपाईँ के भन्नुहुन्छ होइन यस्ता दुखी आत्माहरू कुनै औकात छैन कुनै हैसियत छैन माइती गरेहरूको विषयमा म धेरै चर्चा टिप्पणी गरेर उनीहरूलाई सम्मानित गर्न चाहन्न फोटो जलाउँदा तपाईँलाई कस्तो लाग्यो सी जिनपिङ दुःख लाग्यो नि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नेपालको हरदम हित चाहनु भएको छ चिनिया महामहिम राष्ट्रपतिलाई म जहिले पनि सल्युट गर्न चाहन्छु किनभने उहाँ वर्ल्ड क्लास लेजेन्डरी अल टाइम बेस्ट लिडर हो र नेपालको सबैभन्दा असल मित्रमध्ये एक हुनुहुन्छ
हस पुने जी यहाँले खबर नेपाल टिपेला यहाँको अमूल्य समय दिनु भयो यहाँलाई धेरै धेरै थ्याङ्क यू सो मच र महामहिम राष्ट्रपति ज्यूलाई म के भन्न चाहन्छु भने नेपालका हुल्लडबाजहरूले हल्ला मचाउनु अगाडि चिनिया महामहिम राजदूत ज्यूलाई पनि भन्न चाहन्छु मेरो इन्टरभ्यू उहाँहरूले नजिकबाट निहाल्नुहुन्छ प्लिज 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 तपाईँहरूले डिप्लोमेटिक नोट निकालेर तपाईँको फरेन मिनिस्ट्री मार्फत तुरुन्तै यो समस्या समाधान भएको सूचना दिनुहोला र चिनले नेपालको एक इन्च पनि जमिन मिच्दैन मिचेको छैन र हामीले यो समस्या सुल्झाइसक्यो भनेर यो स्टेटमेन्ट तुरुन्त दिनुहोला चिनिया महामहिम राजदूत र त्यहाँको राष्ट्रपतिज्यूलाई विदेश मन्त्रीज्यूलाई पनि पुण्य गौतमको तर्फबाट यो अनुरोध हो हस् नमस्कार थ्याङ्क यू सो मच